राखेर रा। बनाउनै नसकिने पनि होइन तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ गृहमन्त्रीले जवाब दिनुपर्छ आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ त्यो जवाफका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ हामी आज गृहमन्त्रीको जवाफ यसमाबाट सुन्न चाहन्छौँ गृहमन्त्रीले यसको जवाफ पनि दिनु पऱ्यो यो सँगसँगै गृहमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तामाङ समुदायले गरेको प्रदर्शनमा त्यस ढङ्गको बरबर बर के, के कारणले गरियो त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानकर्षण मात्र होइन जवाफ पनि चाहन्छ अनुसन्धान मात्रै पूर्ण छैन सरकारले गरेका निकायका अनुसन्धान मात्रै पूर्ण हुँदैनन् अहिले यो सुन प्रकरणमा पनि प्रहरीको प्रमुखलाई बयान लिनु पर्यो भने यो सिआइबीले सक्छ मिल्छ छानबिन समिति बन्ने बित्तिकै सबै मन्त्री परिहाल्ने सरकार ढालिहाल्ने कुरा हो र यो यो हाम्रो सिट चेन्ज भइहाल्छ र मलाई त्यस्तो लाग्दैन सदन चल्ने समय एउटा हो भनिसकेपछि त्यो सदन त्यो समयमा चल्नुभन्दा अगाडि चाहे रात परोस् चाहे बिहान होस् देखिएका आवश्यक पर्ने दलका नेताहरू अगाडि नै ने बैठक बसेर सम्मानित सभामुख सभामुखज्यू मार्फत आएको सदन चल्ने समयमा किन सदन चल्दैन यो कुरा महत्त्वपूर्ण विषय हो तिनजना नेताहरू मिलेर सल्लाह गर्नुपर्ने भए संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर रा, मिल्नुपर्ने कुरा मिल्ने मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैनन् हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर रा, किन गर्न सक्दैनन् सदन चल्ने बेलामा नै किन गरिन्छ प्रत्येक दिन प्रत्येक दिन सम् यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन् निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ हामीलाई आशङ्का छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन यो तय होस् आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएसक बसेपछि त्यो सदनमा घन्टी बज्नुपर्छ त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ यो मिलोमतो नै हो सभामुख महतै किन मिले मत हो भने यो बजेट यथास्थितिमा पास हुन दिन्नौ भनेर सत्ता पक्षमा बसेर कराउने मान्छेहरूले खुरु पास गरेका थिए त्यो बार्गेनिङै त थियो होला नि नत्र त यहीँ बोलेको हो यथास्थितिमा पास भयो के कारणले पास भयो यसो भएन भने संसद चल्न दिँदैनौँ भनेर भनेको थियो त्यसो भएन तर पनि संसद चलिरह्यो त्यस कारणले संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ संसद चल्नुपर्छ असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय र अर्को कुरा संसद चल्नुभन्दा अगाडि शीर्ष नेताहरूको छलफल हुन्छ शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न किसिमका भागभन्डाका कुराहरू आउँछन् ती भागभन्डाको कुरा आइसकेपछि फेरि संसद चलिरहेको छ यसलाई मध्यनजर राख्दै हामी यही अनुरोध गर्न चाहन्छौँ हुन त अहिले समाचारमा आएअनुसार संसदीय समितिहरूको भागभन्डा पनि मिलिसक्यो होला सायद त्यही भागभन्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ फेरि त्यसो हो भने हामी खुसी छौँ राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो जसलाई कुनै पनि संसदीय समितिमा सम्षधी ठाउँ छैन तर यसबाट हामी चिन्तित छैनौँ हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ यति म अनुरोध गर्न चाहन्छु अब म गृहमन्त्रीज्यूतर्फ आउनुभन्दा अगाडि राज्यका निकायहरूलाई हामीले किन विश्वास नगर्ने भन्ने विषयमा छानबिनका विषयमा कुराकानी गरौँला यहाँ छलफल होला वर्षौँदेखि राजनीतिक हस्तक्षेपले हामीले हाम्रा निकायहरूलाई निकम्मा बनाएर राखेका होइनौँ हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन ना भनेर हामी यहाँ घुर्ल मिल्छ सभामुख महोदय आज सरुवा बडुवामा हुने चलखेल विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्तै गर्ने करामतले गर्दाखेरि नै ने हो नेपाली जनताको विश्वास उठेको विश्वास छैन ने नेपाली जनतालाई त्यसकारणले ने प्रश्न गरिरहेका छन् यदि त्यसो हुन्थ्यो भने कैयौँ प्रतिवेदनहरू सिरानी मुनिले लुकाएर राखिएका छन् कहाँ गए ती प्रतिवेदनहरू हो यी सबै कुराको छानबिन हुनुपर्छ सभामुख महोदय सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला तर सिनामङ्गलबाट लाताले पक्का हानेर छोडिदियो पनि भन्न सकिन्छ होला नि सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि दुईटा हात र अर्को खुट्टा पनि जलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ गृहमन्त्रीज्यूका काम कारवाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला तर गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ पहिलो कुरा बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला यसबारे मेरो प्रश्न छ जिज्ञासा छ म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्त बुझ्दा जवाब दिनुहुनेछ तिन दिनपछि त्यो कम्पनीमा छापा मारियो जुन ब्रेक सु ल्याउने कम्पनी थियो त्यो तिन दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला जहाँ तिन दिनपछि पुग्दा त्यो ब्रेक सु नभएको खाली डब्बाहरू भेटियो त्यो समय किन दिइएको होला मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो बिस दिनसम्म यो रास अनुसन्धानको छानबिनमा पऱ्यो र त्यसपछि जब दबाबहरू बढ्दै गए अहिले सिआइबीतर्फ यो गएको छ यो बिस दिनमा यो अनुसन्धानलाई प्रभावित हुने किसिमका कयौँ क्रियाकलापहरू भए होलान् ती क्रियाकलापहरू हुँदै गर्दा प्रमाण लुकाउने काम कयौँ मानिसहरू विदेश भाग्ने कामहरू भए यी कामहरूको जवाफ कसले दिन्छ यसको निगरानी कसरी गरिरहेको छ म यो कुरामा गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु र अर्को महत्त्वपूर्ण कुरा स सामान्य सभ सभामुख महोदय सत्तारूढ दलकै नेता यो भेपबाट हुने सुन तस्करीको विषयमा विवादित हुनुहुन्छ एक सयभन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोराबीच कुराकानी भएको तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट सत्तारूढ दलका नेता भएका कारणले होला छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ मिडियाको प्रयोग गरिरहेको छ मिडिया ट्रायल गरिरहेको छ अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय कि भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो अदालतको आदेशै चाहिँदैन थियो तर अदालतले आदेश गरिसक्यो अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ यो विभेद एउटै केसमा कसरी भयो यस्ता आशंकाहरू उब्जिने भएका छन् सभामुख महोदय त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई जहाँ एउटा सियो पनि पस्न सक्दैन क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन् ती निकायहरूले ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन आयोगसँग डराउनु पर्ने कुरा पनि होइन सबै मान्छे खराब छैनन् सभामुख महोदय कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन् केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन् त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ गृहमन्त्रीले जवाब दिनुपर्छ आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ हामी आज गृहमन्त्री को जवाफ यसमाबाट सुन्न चाहन्छौँ गृहमन्त्रीले यसको जवाफ पनि दिनु पर्यो यो सँगसँगै गृहमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तामाङ समुदायले गरेको प्रदर्शनमा त्यस ढङ्गको बरबर र आक्रमण कारणले गरियो त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानकर्षण मात्र होइन जवाफ पनि चाहन्छु र अन्त्यमा जुन लथालिङ्ग अवस्था देशको सृजना भएको छ त्यसलाई हेर्दा अहिले सदन जसरी चलिरहेको छ र एक अर्काको अनुहार पनि हेर्न नचाहनु हुने नेताजीहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ यसमा हामीलाई गम्भीर शङ्का लागेको छ आशङ्का लागेको छ र यो सदन अन्त्यमा सभामुख महोदय सम्मानित सभामुख महोदयको माथतमा सम्मानित सभामुख महोदयले सदन यति बजे यति बजे यो दिन खुल्छ भनेर भनिसकेपछि हामी बस त्यो घन्टी कुरेर रह बसिरहनेछौँ त्योभन्दा बाईँ दायाँ बायाँ जसलाई जे जे मिलाउनु छ जसलाई जे जे बार्गेनिङ गर्नु छ जसलाई जे जे चाहिएको छ जसलाई कुन कुन पद चाहिएको छ सत्ता पक्षलाई विपक्षलाई प्रतिपक्षलाई जसलाई चाहिएको छ सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस् काम कुरा गरियोस् मिलाइयोस् तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस् यो रुलिङ होस् म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु धन्यवाद यो संसदको संरचना जसको बारेमा मैले अघिल्लो दिनहरूमा पनि भनेको छु कुनै पनि राजनीतिक दलको एकल बहुमत त छैन नै पहिलो र दोस्रो दल मिलेदेखि बाहेक बहुमत पुर्याउन पनि अरू थुप्रै दलहरू मिल्नुपर्छ यसपटकको निर्वाचनमा कुनै पनि राजनीतिक दललाई जनताले पूर्ण रूपमा विश्वास गरेनन् र रा धेरै राजनीतिक दलहरू मिलेर रा, अथवा सबै राजनीतिक दलहरू मिलेर रा जानुपर्ने सन्देश र जनमत प्राप्त भयो कसैलाई निषेध गर्न नमिल्ने जनादेश प्राप्त भयो र जसले यो संविधान र निर्वाचन प्रणालीको परिकल्पना गर्नुभयो उहाँहरूलाई पनि स्मरण गराउन चाहन्छु तपाईँहरूले संविधान र निर्वाचन प्रणाली नै त्यस्तो बनाउनु भयो जसलाई तपाईँले बेसी समानुपातिक के के नाम दिनुभएको छ जहाँ कसैलाई निषेध गर्न मिल्दैन तपाईँले संविधान निर्वाचन प्रणाली त्यस्तो परिकल्पना गर्नुभयो तर यहाँ अहिले आएर संसदको संरचना पनि त्यो बन्यो तर केही दलहरू मिलेर पुरै देशलाई संसदलाई बन्धक बनाउन मिल्छ यो तिनवटा दलको बन्धक बन्न मिल्छ तपाईँहरू रातारात सल्लाह गर्ने तिनवटा दलले निर्णय गर्यो भनेपछि हामी लुरु लुरु पछि लाग्नुपर्ने म मा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु यो गैर संवैधानिक शक्ति केन्द्रको निर्माण यो संसदभित्र कसरी भइराखेको छ संसदको नियमावलीको कुन धारा उपधाराले संविधानको कुन धारा उपधाराले यस प्रकारको संरचनाको परिकल्पना गर्छ तीन दल बस्ने तीन दलको नेता बस्ने संसदीय समितिको निर्माण कसरी हुन्छ भन्ने कुरा नियमावलीमा छ तिनवटा दलले टुङ्गो लगाउने विषय हो यस्तो कुराहरू बाहिर आइराखेको छ त्यसकारण म सभामुख महोदय र सभामुख महोदय मार्फत म मा सरकारको र सम्बन्धित दलहरूको समेत ध्यान आकर्षण गर्न चाहन्छु कसैलाई पनि निषेध गरेर जाने अहिलेको संसदीय संरचनाले पनि कल्पना गरेको छैन र जनमतको चाहना पनि होइन र त्यो कुरा हामी स्वीकार्दैनौँ पनि यो बिचमा थुप्रै विषयहरू उठे आज देशको अर्थतन्त्रको अवस्था के छ यो एक वर्षमा मात्रै कति व्यवसायीहरूले आत्महत्या गर्नु पर्यो आज सहकारीमा बचत गर्नेहरू सहकारी सञ्चालन गर्नेहरू दुवै थरको थरीको अवस्था के छ अर्थतन्त्र कमजोर कमजोर भइराखेको छ मात्रै होइन आज निजी क्षेत्र एक प्रकारले ध्वस्त भएको अवस्था छ सबै उद्योगी व्यवसायहरू घाटामा छन् कालो सूचीमा पर्नेहरूको सङ्ख्या बढेको बढेकै छ तर ब्याङ्कहरूको नाफा बढेको बढेकै छ सतहत्तर के अरे अठहत्तर उनासीमा छप्पन्न अरब नाफा कमाएको वाणिज्य ब्याङ्कहरूले यो उनासी अस्सीमा सत्तरी अरब नाफा कमाए तर व्यवसायीहरूको चाहिँ चा। चा चा। चा। यो दुर्गति छ निजी क्षेत्रको यो दुर्गति छ भनेको यस्तोतर्फ न हामी छलफल गर्छौँ न सरकारको ध्यान जान्छ न यो सहकारीहरूको बारेमा सरकारले कुनै प्रकारको हस्तक्षेप गरेर यसलाई नियन्त्रणमा ल्याउने र अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने सोच बनाएको छ निर्माण व्यवसायहरू हप्तौँ दिनदेखि सडकमा छन् काम गरिसकेको पैसाको भुक्तानी पाएका छैनन् सरकार भुक्तानी दिन सक्दिनँ भन्छ अलिअलिको कुरा होइन सम्पूर्ण क्षेत्र ठप्प छ यस्तो विषयमा कुनै छलफल र कुराकानी छैन तर भागभन्डाको कुरा चाहिँ मिलिराखेकै छ जनता घोर उपेक्षामा परेको छ जनताको समस्या घोर उपेक्षामा परेको छ र म सबै दलहरूलाई र सम्बन्धित निकायहरूलाई गम्भीर हुनको लागि आग्रह गर्न चाहन्छु आज सरकार पनि संसद नचलोस् भन्ने चाहन्छ यो प्रतिपक्षीको कुरा मात्र होइन अहिले प्रतिपक्षलाई अभियोग लगाएर सरकार मस्तसँगले निरो के अरे बाँसुरी रोम जल्दाखेरि निरोले चाहिँ बाँसुरी बजाए जस्तो गरेर बस्ने अवस्थामा पुगेको छ पर्नेलाई ठोक्ने उन्मुक्ति दिनुपर्नेलाई दिने ल अस्ति जनजाति समुदायका मानिसहरूले के अपराध गरेका थिए गलत थियो भने पनि पक्री थुन्ने तर थुनेपछि पनि गोद्नुपर्ने लाठी चार्ज गर्नुपर्ने के कारण थियो ल भन्नुहोस् त संविधान सभाका सदस्यसम्म चाहिँ रातभरि थुनामा परे कुटाइ खाए यस प्रकारको नाजायज क्रियाकलाप धेरै लामो सहेर जनता अगाडि जाँदैन एउटा प्रतिपक्षी दलले यत्रो गम्भीर विषयमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर माग अगाडि सार्दाखेरि त्यो समिति बनाइदिँदाखेरि सरकारलाई क्षति हुने विषय देशलाई क्षति हुने विषय चाहिँ के थियो ल भन्नुहोस् के नोक्सान हुन्थ्यो बुझौँ न त सरकारले गरेका सबै अनुसन्धानहरू पूर्ण छन् सुनियतका साथ छन् अहिले खोलिएका फाइलहरूमा कारवाही गर्नुपर्ने अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन् के नकली भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूले गर्नुभएको अनुसन्धान पूर्ण छ ललिता निवास जग्गा प्रकरणमा त भनिदियो नि अदालतले तपाईँको अनुसन्धान अपूर्ण छ भन्ने कुरा तपाईँले छल्नु भएको छ कोही मान्छे जोगाउनु भएको छ भन्ने कुरा त भन्यो नि त्यसकारण सरकारले गरेको अनुसन्धान मात्रै पूर्ण छैन सरकारले गरेका निकायका अनुसन्धान मात्रै पूर्ण हुँदैनन् अहिले यो सुन प्रकरणमा पनि प्रहरीको प्रमुखलाई बयान लिनु पर्यो पर भने यो सिआइबीले सक्छ मिल्छ गृहमन्त्रीजी अर्थमन्त्रीजीलाई म त बडो प्रेमपूर्वक भन्छु मेरो कुनै तपाईँहरूसँग कुनै इस्युमा फरक केही पनि छैन तर तपाईँको सत्तापक्षीय सांसदले तपाईँहरूको नाम किटेर भन्नुभयो तपाईँहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर यो सिआइबीले तपाईँहरूसँग बयान लिन सक्छ त्यस कारण यसको निष्पक्षताको लागि पनि जनतालाई विश्वास दिलाउनको लागि पनि तपाईँ स्तरीय छानबिन समिति बनाउन मन्जुर हुनुहोस् सहयोग गर्नुहोस् छानबिन समिति बन्ने बित्तिकै सबै मन्त्री परिहाल्ने सरकार ढलिहाल्ने कुरा हो र यो यो हाम्रो सिट चेन्ज भइहाल्छ र मलाई त्यस्तो लाग्दैन सहमति पनि जान सकिन्छ संसद खोल्ने कुरामा प्रतिपक्षको मात्र होइन सरकारको पनि सहयोग हुनु पर्यो सरकारको पनि रुचि हुनु पर्यो म भन्छु यो संसद खोल्ने कुरामा सरकारको रुचि छैन बेसीमा धेरै धेरै धन्यवाद